एकादेशमा एउटा मान्छेले कथा सुनायो। यहाँ चौतारो थियो, ठुलो रुख थियो पिपलको। त्यही रुखको फेदमा हामीले माटोको भतेर पकाएथ्यौँ बाल्यकालमा। खोपेका थियौँ हामीले आफ्नै नामको पहिलो अक्षर जवानीमा। त्यसपछि एक्लै एक्लै कहाँ कहाँ पुगियो, के गरियो। कतिचोटि गाउँ बोकेर हिँडियो आँखामा, कतिचोटि गीत बोकेर हिँडियो छातीमा। हिँडिसकेपछि पो आउँदो रहेछ असली याद, छोडिसकेपछि पो लाग्दो रहेछ खाँटी माया। सपनामा बुन्यौँ यादहरूको जाली रुमाल, सपनामै बनायौँ मायाको नयाँ गोरेटो। बाटैभरि पुछिरह्यौँ जाली रुमालले पसिना। पहाड चढ्न छोडेर मोटर चढ्यौँ, मेलापात गर्न छोडेर हाट भर्यौँ। बिर्सनै नहुने कुराहरू पनि बिर्सियौँ, टेक्नै नहुने ठाउँहरूमा पनि टेक्यौँ र नमिठो मान्दै सुस्तायौँ। आखिर जहाँ जहाँ पुगे पनि बोकिरह्यौँ गाउँ, बोकिरह्यौँ गीत। गाउँ बोकी हिँडेको आफ्नै आँखाबाट कति बगे कति साउन। गीत बोकी हिँडेको छातीलाई भत्काइरह्यो सम्झनाको भूकम्पले। अब त आँखा पनि धमिला भए, बिरुवा नउम्रने पाखो जस्तै छाती पनि उदास भयो। गाउँ बुढो भयो, गीत बुढो भयो, म पनि बुढो भएँ। 3 खुट्टाले मात्रै हिँड्न सकिने बनेर कसो कसो फेरि आइपुगेँ यही ठाउँमा। अहिले ऊ पनि छैन, नाम लेखेको पिपल पनि छैन। सम्झनु यो पुरा हुन नसकेको कथा हो।